समय भित्रको समयमा बुवालाई स्वागत छ. आज चाहिँ मैले यस्तो व्यक्तित्वलाई यहाँ निम्ताएको छु कि जो चाहिँ लामो समयसम्म राजनीतिमा, समाजसेवामा, आफ्नो व्यक्तिगत जिन्दगीमा जीवन गुजार्नु भएको छ, समय गुजार्नु भएको छ. जो चाहिँ नि अहिले 79 वर्ष लाग्नुभयो र उहाँको नाम मोहन बहादुर बस्नेत. लामो समयसम्म पञ्चायतको राजनीतिमा रहनुभयो र जिल्ला पञ्चायत सदस्यसम्म बन्नुभयो. तर त्यस पछाडि पनि आफ्नो एउटा राजनीतिक अडान, एउटा सामाजिक कामहरूप्रतिको, समाजप्रतिको त्यो धारणा सधैँ एक प्रकारको एकनाश रह्यो. आज मलाई अलिकति अप्ठ्यारो पनि लागिरहेछ, किनभने मैले आफ्नै बुवासँग मैले यो अन्तर्वार्ता गर्न लागेको छु. मैले जिन्दगीमा धेरै अन्तर्वार्ताहरू गरेँ, विशेष गरी प्रिन्टमा र इलेक्ट्रोनिकमा पनि. अब केही समयदेखि म आफ्नो यो पोडकास्ट सुरु गरेर आएको छु र पोडकास्टमा पनि मैले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई ल्याउने गरेको छु. र मलाई के लाग्यो भन्दाखेरि, आज चाहिँ बुवासँग बेला बेलामा कुरा गर्दाखेरि अब धेरै कुराहरू र एउटा इतिहासका पाटा पल्टाए जस्तो पनि कहिले काहीँ फिल हुने. र मलाई के लाग्यो भने हरेक मान्छेसँग आफ्ना स्टोरीहरू हुन्छन्, कथाहरू हुन्छन्. मेरो बुवासँग पनि छ, यहाँहरूको बुवाहरूसँग पनि छ, आमाहरूसँग पनि छ, मेरो आमासँग पनि छ. हाम्रो आमा बुवाको जेनेरेसनसँग जति जुन प्रकारको एउटा अनुभव छ नि, एउटा खारिएको अनुभव, त्यो अब अहिलेको जेनेरेसनले त्यो पार गर्नलाई हामीले लामै समय बिताउनु पर्ने हुन्छ. बुवाका कुराहरू आज केही सुनौँ जस्तो लागेर मैले आज बुवालाई यहाँ निम्ताएको छु. मोहन बहादुर बस्नेत, जो चाहिँ नि हजुर, बुवालाई हार्दिक स्वागत छ यो समयभित्रको समयमा. बुवा, आफ्नै छोरीबाट मैले पनि लिन पाउँदाखेरि, इन्टरभ्यू छोरीबाट लिएको सुन्न पाउँदाखेरि मलाई धेरै गर्व लागेको छ, धेरै खुसी लागेको छ. हामीहरू पहिले अब त्यही पञ्चायत, बुवा मलाई अलिकति त्यही अलिकति मलाई चाहिँ कस्तो भने, अब कहाँबाट सुरु गरौँ जस्तो, मलाई पनि कहाँबाट सुरु गरौँ जस्तो, आफ्नो बुवाको बारेमा होइन, अब धेरै कुरा मलाई थाहा पनि छ, तर यति हुँदाहुँदै पनि कति कुराहरू मलाई थाहा छैन भने होइन, र मैले मात्रै थाहा पाएर पनि भएन. यो चाहिँ मैले अलिकति मेरो दर्शकहरू सामु पुगोस् भनेर नै बुवाको कुराकानीहरू मैले गर्न खोजेको हो. अलिकति बाल्यकाल, हाम्रो पुरानो केही बुवाको आफ्नो ब्याकग्राउन्ड, पृष्ठभूमि बताइदिनु न. मेरो ब्याकग्राउन्ड पृष्ठभूमि भन्दाखेरि, म साह्रै ज्ञान नजान्ने बेलामा बुवा खस्नुभयो. बुवा खसेपछि त्यो क्षण भनेको जस्तै त्यो भन्नै नसक्ने अवस्थाको क्षण थियो. खोटाङको भने भोजपुरको काहुले, भोजपुर थियो. 15 साल को सुरुमै 14 सालमा बुवा खस्नुभयो. बुवा खस्दाखेरि म अब बच्चै थिएँ त्यस बेलाका केटाकेटीमा, तेरो कान काट्ने भन्ने अवस्थामा थिएँ म त्यस बेला. गाउँको जीवन त्यो खालको थियो. त्यस्तै हुँदै हुँदै अब बुवा खसिहाल्नुभयो. बुवा खसेपछि हामीहरू केटाकेटीमा त्यस्तै हिसाबले हाम्रो नराम्ररी किसिमको गुज्र्यौँ. त्यो हामीले गार्जेन पाइएन, विभिन्न कुराहरू भयो त्यसमा. अब हामीसँग पहिलो कुरो चाहिँ हामीसँग सम्पत्ति कति थियो हामीलाई थाहा थिएन. ए सबभन्दा पनि ठुलो कुरा चाहिँ किनभने हजुरबुवासँग त्यस्तो कुराकानी गर्ने मौका नै थिएन. हजुर थिएन. अनि हामीसँग कति सम्पत्ति थियो भन्ने कुरो हामीलाई थाहा भएन. जग्गा कति थियो त्यो पनि थाहा भएन हामीलाई. अब दिङ्गापु भन्ने ठाउँ एउटा थियो, त्यहाँ बस्तीमा जग्गा कति छ भन्ने कुरो जिम्मावाल के हुन्थ्यो भनेदेखि, तपाईँको जग्गा भेट्नु भएन भनेदेखि ऊ गरिदिनुहोस् न, लगतकट्टा गरिदिनुहोस् भन्थ्यो. होला त अनि भन्यो, लगतकट्टा गरिदियो, आफ्नो जग्गा आफ्नो जिम्माले खाइहाल्दो रहेछ. हामीलाई थाहै नहुने त्यो कुरो. अनि हुँदै हुँदै हाम्रो दाईहरूले पनि त्यो दाजुले त्यो वास्ता पनि नगर्ने, फेरि मतलबै गरेन. त्यसो गर्दा गर्दै अनि त्यस्तै भयो. अनि हाम्रो बुवा खोज्नु भयो. पछि चाहिँ त्यही हुँदा हुँदै म अब चाहिँ 18 सालमा पञ्चायत सुरु, 17 साल चैतमा केर पञ्चायतको सुरु त्यस बेला हुँदाखेरि गाउँमा कोही जान्ने मान्छे म जतिको जान्ने अरू रहेनछन् त्यहाँ त्यतिखेर. एकजना चक्रबहादुर मुखिया भन्ने राई हुनुहुन्थ्यो काउलेको.
सबैजना बसेर चक्रवारलाई राखेर कुरा गर्यौँ. अब ल पञ्चायत नबसी नहुने अरे, पञ्चायत राख्नै पर्ने भयो, पल्लै राख्ने भन्ने कुरामा छलफल गर्नेमा सबभन्दा अगुवा चाहिँ मलाई भयो त्यहाँ. म जतिको जान्नेहरू रहेनछन्. अनि ती चक्रबहादुर मुखिया चाहिँ नि पहिले आएका काम गरेका मान्छे भएको हुनाले कुमारी चुक्का राजा महेन्द्रले बिपी कोइरालाको शासनबाट यसलाई अपदस्थ गरेर आफूले पावर शक्ति हातमा लिएपछि चाहिँ अनि त्यसरी गाउँ गाउँमा त्यसरी पञ्चायत गर्ने भयो. ए हजुर, त्यहाँबाट पञ्चायत सुरु भयो. हजुर, पञ्चायत सुरु भएपछि ल अब कसलाई राख्ने त पञ्चायतमा भन्दाखेरि अब उपरमा चाहिँ तबस जेठा भने हाम्रो एउटा शमशेरबार बडा भन्ने हुनुहुन्थ्यो, उहाँले भन्नु उपरमा चाहिँ तँ बस, पञ्चमा मै बसिदिउँला, किनभने तँ त जानेको मान्छे, मुखियासम्म भएको, तँ सबै जान्दछस् भन्नुभयो. भनेपछि ल हुन्छ बडाउ भने उसले पनि ऊ पनि खुसी नै भए, म अब ठुलो मान्छे भएँ भने. पछि शपथ ग्रहणमा गयौँ, शपथ ग्रहण पनि भयो उहाँ. ए कहाँ हुँदो रहेछ शपथ? भोजपुर. ए हजुर, भोजपुरमा शपथ ग्रहणमा जाँदाखेरि त उपर भनेको त उप प्रधान त्यसरी छानिएको हामीले छानेका. छान्दाखेरि ल तँ बस्छस्, तँ पटक पटक जिल्ला आउँदा तँ आउँछस् भनेदेखि म प्रधानमा बस्छु नभए बस्दिनँ भने बुढाले ल म आइदिन्छु भनेर मैले कबल गरेर अनि गरेर त्यतिखेर पञ्चायत व्यवस्थाको सुरुवात. ए त्यसरी भयो. त्यसरी भयो. अनि त्यहाँ पञ्च चाहिँ को भयो त त्यति बेला? त्यतिखेर शमशेर बहादुर. ए हजुर, उपरमा बस भन्ने मान्छे उपरमा अचुर राखेर प्रधानमन्त्री भयो. अनि पछि अनि बुवा पनि सँगसँगै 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 सँगै सँगै अनि हाम्रो राई काँडिला भन्ने थिए, मुरलुम्बा गणेश शेर्पा, हामीहरू सदस्य वडा सदस्य उनीहरू हामीहरू हुँदै गऱ्यौँ. अनि त्यसमा जिल्ला परिषद भन्ने एउटा हुन्छ, जिल्ला परिषदमा चाहिँ को जाने भन्ने कुरा हुन्थ्यो. फेरि त्यो चाहिँ तैँले नै जानुपर्छ, अरू जान्दैनन् भन्थे. अनि त्यसमा चाहिँ म जान्थेँ. जिल्ला परिषद भनेको जिल्ला सभापतिहरू चुन्ने. ए हजुर. अनि त्यस बेला हाम्रो प्रेम कुमार राई थिए, प्रेम कुमार राईलाई नै चुन्थ्यौँ. त्यस्तै भनेपछि त्यति बेलादेखि नै सुरु पञ्चायतको सुरुदेखि नै बुवाको चाहिँ सहभागिता. मेरो दाजुहरू दुई भाइ हुनुभयो, प्रधानमन्त्री दुई पटक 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 पटकै हुनुभयो. अनि त्यहाँदेखि पछि जब भोजपुरबाट हाम्रो खोटाङको ऊ भयो बस्नेत भइसकेपछि डिल्लीबहादुर बस्ने अन्तिममा हुनुभयो. अनि हाम्रो भोजपुर छोडियो, जिल्ला विभाजन भयो. भएपछि त्यतिखेर मेरो घरमा हरिवंश पुराण थियो. हरिवंश पुराण थियो 34 साल 33 साल 32 सालमा 32 सालमा हरिवंश पुराण भएको हुनाले म त्यस बेला उठ्न पाइनँ. म उठिनँ, केही म उठिनँ, म उठिनँ पनि. फेरि नयाँ जिल्ला कता के कता के त्यस्तै थियो. पछि गएर गएर 36 सालको ऊ आयो. 36 सालको एउटा अभियानै चल्यो. अब जन्मसङ्ग्रह हुँदाखेरि त्यस बेला चाहिँ बहुदल निर्दलको, अनि बहुदल निर्दलको चाहिँ अनि मलाई ज्यादै गरेर पेले त्यहाँ चेपे बुवाहरू पञ्चायतको भनेर. पञ्चायतको भनेर हजुर. भएपछि म पनि अब कसरी त्यसमा लागेँ पञ्चायत पक्षमा बचाउनलाई, बचाउन पञ्चायत पक्षमा कसरी लाग्यौँ हामीहरू. हामीहरू लाग्यौँ त्यतिखेरको अवस्थामा सफल भन्थ्यो, सफल पनि भयौँ हामीहरू. हामीहरू सफल भयौँ. अब त्यसो होला के थियो भनेदेखि सबै पञ्च नेपाली सबै नेपाली पञ्च भन्ने अभियान थियो. नारा नै त्यही थियो. त्यसो 32 सालमा चाहिँ के थियो भनेदेखि गाउँ फर्क राष्ट्रिय अभियान भन्ने यो अहिले जस्तो यो एमाले चलाएको जस्तो होला. एमाले त्यो एकखेप भन्यो नि अहिले गाउँमा जाने भनेर, के अरे ऊ भनेर गाउँको अभियान भनेर. त्यस्तै गाउँ फर्क राष्ट्रिय अभियान चल्यो. अब त्यो पनि नराम्रो थिएन, त्यो धेरै राम्रो थियो. त्यो अभियान धेरै राम्रो थियो. राजा वीरेन्द्रले चलाएको जुन 15 वर्ष योजना थियो, आधारभूत आवश्यकता के अरे पुरा गर्ने भन्ने, त्यो अति राम्रो थियो. यी राम्रा कुराहरू धेरै थिए. के थिएन भनेदेखि यसरी भ्रष्टाचार गरेर खाने अभियान त्यस बेला थिएन. विदेशबाट आउने दातासँग लिने चलन थिएन. किन भनेदेखि लियो भनेदेखि म तल पर्छु भन्ने थियो.
अहिले जस्तो थिएन त्यतिखेर चाहिँ जस्तै म जिल्ला पञ्चायत सदस्य हुँदाखेरि पनि 39 सालमा 5 लाख रुपियाँ जम्मा जम्मी जिल्लाभरिको अनुदान आएको थियो त्यस बेला अन्तिम समय पनि थियो चिसापानीमा एउटा हाई स्कुल बनाउनलाई मैले 38,000 रुपियाँ लाँदाखेरि पुरै जिल्ला पञ्चायतै निख्रियो भन्थ्यो क्या पैसै थिएन खातामा त्यस्तो गरेर गरे हो र त्यस्तो थियो थोरै पैसा र धेरै काम हुन्थ्यो चल्थ्यो बुवाहरूले आफ्नो खर्च त्यति बेलाको पञ्चहरूले भनौँ न अब होइन आफ्नो खर्च केही थिएन आफूले गर्ने हो बैठकमा त 15 रुपियाँ दिन्थ्यो बैठकको दिन मात्रै अरू आती जाति खर्च सबै आफ्नै हो त्यो केही आउँदैन थियो हामीलाई मलाई पनि थाहा छ कति त अब आफ्नो आफ्नो प्रोपर्टी सम्पत्ति बेचेर पनि होइन पञ्चायतमा चाहिँ नेता हुने त्यस्तो खालको चाहिँ थियो है अब यो पञ्चायतको बेलामा तालिमहरू पनि तालिमहरू हुन्थ्यो कस्तो तालिम हुन्थ्यो कस्तो तालिम हुन्थ्यो पहिले जिल्लामा वडाहरूको चाहिँ तालिम चाहिँ एउटा पञ्चायतमा 1 वडा 2 वडा पर्थ्यो छनौटमा पर्थ्यो त्यो छनौट गरेर कसलाई पठाउने भन्ने हुन्थ्यो र जिल्लामा पठाएर जिल्लामा 3 दिन 4 दिनको एउटा गोष्ठी भन्थ्यो गोष्ठी हुन्थ्यो जिल्ला पञ्चायतको लागि चाहिँ त्यही हिसाबको हुन्थ्यो जस्तै कलबलगुरीमा म पनि गएको थिएँ जम्मा 10 दिने गोष्ठी 10-11 दिनको गोष्ठी भएको थियो कलबलगुरी 11 दिनसम्मको तालिम 11 दिनको तालिम थियो हाम्रो त्यसमा एकजना यो भूपू सैनिक सभापति अनि अर्को किसान सङ्गठन सभापति अनि हाम्रो 2 जना जिल्ला पञ्चायतको सदस्यमा म र मनोहर राई गएको थियौँ अनि के सिकाइन्थ्यो त्यहाँ चाहिँ के कुरा हुन्थ्यो त्यहाँ चाहिँ त्यही त्यस्तै हुन्थ्यो अरू के अब यो पञ्चायती व्यवस्थाकै व्याख्यान हुन्थ्यो त्यही गरिन्थ्यो अब गान त्यही गाइन्थ्यो सबै त्यही हुन्थ्यो कसरी मजबुत बनाउने के गर्ने भनेर हामी के हामीले के गर्दाखेरि यस्तो हुन्छ के गर्दा ठिक हुन्छ हाम्रो जिल्ला कुन जिल्लामा के लानुपर्छ के गर्नुपर्छ भनेर मजबुत देश मजबुत कसरी हुन्छ भन्ने मात्रै थियो त्यस बेला यो नेता मजबुत बनाउने यो पार्टी मजबुत बनाउने भन्ने कुरो त्यस बेला थिएन देश कसरी मजबुत बनाउन सकिन्छ राजाबाट हुकुम हुँदा पनि त्यस्तै हुकुम हुन्थ्यो बुवासँग त राजाहरूको राजाको मेरो वीरेन्द्रसँग 2 चोटि भयो 35 सालमा म सुरुमा त्यो ऊ हुँदाखेरि दिक्तेलमै गइसकेपछि दिक्तेलबाटै जाने एउटा प्रतिनिधिमण्डल जाउँ भनेर त्यसमा अरू बाहिरकै मान्छेहरूबाट लगाएको थियो हाम्रो गएको थियौँ जस्तै उसको बिर्खबहादुर राई परशुराम राई म परशुराम राई जो चाहिँ जिल्ला पञ्चायतमा उपाध्यक्षसम्म भयो होइन उसम्म म यो राष्ट्रिय पञ्चायतको उपाध्यक्षसम्म भयो अनि त्यहाँसम्म त्यसरी हाम्रो चाहिँ नि धनकुटा गयौँ धनकुटा जाँदाखेरि राजाको सवारी धनकुटाइमा शिविरमा भयो तिनै भेटघाट दिने भयो तिनै भयो हाम्रो अनि एकचोटि हलेसीमा धनकुटामा के कुरा भयो धनकुटा चाहिँ अब त्यही हुन्थ्यो चाहिँ नि अब के कसरी गर्ने अनि त्यतिखेर चाहिँ अलिकति अवस्था अलिकति ठिक थिएन 35 सालमा ए 36 सालमा त फेरि उनी भयो नि त जनमतै भएको थियो अनि त्यस बेला पञ्चायतहरूले राम्रोसँगले सक्रिय भएर गरिदिने भनेपछि राजा त्यहाँ बसेर अनि सबैलाई राखेर मिटिङ हुने मिटिङ हुने भनेको 2 जिल्ला 3 जिल्लाको यसरी राखेर त्यहाँबाट फेस टु फेस कुरा हुन्थ्यो राजासँग पछि बुवाले पनि केही कुराहरू त्यति बेला राखेको थिएँ मैले 45 साल पछि के अरे 44 सालमा चाहिँ राजासँग उ गर्दाखेरि बाटोको खोटाङको पुल त्यस बेला थिएन उसको चमेरेको पुल यी पुलहरू यतिखेर पुल नभएर कोसीलाई यस्तो हामीलाई बाधा छ मान्छेहरू यसरी मरेका छन् भनेर किनभने मै ठेकदार हुँदाखेरि पनि मान्छे मरे ढुङ्गा डुब्यो बुवाले कोसीको ठेका पनि हामी सानै थियौँ मलाई सम्झना छ हजुर बुवा घरमै नबस्ने अनि त्यो राजनीति पछि अनि त्यो राजनीति त्यो बजुरको पुल हालेको त्यस बेला बजुरको पुल हालियो अनि राजाले त्यही गर्ने त्यहाँदेखि अनि हामीहरू कति हुन्थ्यो भनेदेखि 10-12 जना 15 जनाको एउटा ऊ हुन्थ्यो अगुवा एकजनालाई लाउँथे
अरूले पछाडि नमस्कार मात्रै गर्दै हिँड्ने जो बोल्ने कुरा एकजनाले बोल्ने यस्तो हुन्थ्यो राजासँगको दर्शन भेटमा चाहिँ पहिलेको धनकुटाको भेटमा अब अर्कासँग भयो त्यही ऊ मात्रै भयो मेरो देखा देख्यो देखा देखो ढोग्ने ढोग्ने हिँड्ने काम मात्रै हो पछिकोमा चाहिँ म आफै होइन उही दिक्तेलमा दिक्तेलमा चाहिँ अब सबै गर्ने गराउने सबै हामी नै भयौँ जिल्ला पञ्चायतले गराउने सबै त भने त्यति बेला चाहिँ तेजबहादुर बस्नेत चाहिँ जिल्ला सभापति भइसकेका थिए अनि बद्री प्रसाद शर्मा पौडेल चाहिँ त्यहाँको सिडिओ थियो त्यसबाट अनि राजाको सवारी जस्तो कुरो हो त्यो मिलाउनलाई धेरै गाह्रो हुँदो रहेछ उनीहरूलाई पनि के अरे त्यहाँको चाहिने कर्मचारीलाई पनि मेरो बोली भगभग गर्ने त्यो चाहिँ कुराले उनीहरूलाई साह्रै ठुलो समस्या पारेको थियो साह्रै समस्या पारेको थियो पछि गएर सिडिओले के भन्यो भनेदेखि इमान्दार फोन्छ यति इमान्दार हाम्रो जिल्ला पञ्चायतमा अहिलेसम्म छैन आउला नआउला पछि पनि त्यसो भएको हुनाले उहाँले छुट्याउनु पनि भएन राख्नु पनि गाह्रो भयो भनेर त्यसैको लागि मात्रै एकदम बैठक बस्यो बुवाको बोलीलाई लिएर लिएर मलाई नराखिकन उनीहरूको मात्रै बैठक बसेछ पछि गएर होइन जेसुकै होस् पछि साह्रै फेरि गुनासो भन्छन् दुःख भन्छन् मनोहर सरस्वतीजीलाई चाहिँ राख्नुपर्छ भनेर एलडीओले भनेछ अब सिडिओले सबै मिलाउनु पर्ने ठुलो जिम्मेवारी त सिडिओको हुँदो रहेछ राजाको सवारी चलाउने मात्रै हो सबै आदेश गर्ने त हो अनि होइन राख्ने अझै सिरियस राखिदिने भनेपछि अब मनोहर सरस्वतीजीलाई पछाडि राख्ने कुरो त भएन फेरि अगाडि नै राख्नु पर्यो बोल्नेमा चाहिँ राख्नु पर्यो राख्दा पनि भनेपछि ल राखिदिने जेसुकै होस् भनेर रिस्की लिएको अरे त्यस बेला अनि म बोलेँ त्यसबाट बोल्दाखेरि त्यहाँ जे बोल्नु थियो त्यो बोलियो बाहिर निस्किसके अनि त्यही राजाहरूको फिर्ती सवारी भयो त्यहीँ खाना साना त्यहीँ थियो दिक्तलमा थियो खाना साना खुवाइयो ओरियो गरियो अनि हेलिकप्टरहरू फिर्ता भयो भयो गएपछि त्यो अब हाम्रो मिटिङ भयो फेरि अर्को अर्को मिटिङमा चाहिँ मनोहर सरस्वतीजीले हामीले नपत्याएको रहेछ आजसम्म मनोहर सरस्वतीजीले यति सजिलो बोलेको मैले अहिलेसम्म सुनेको थिएन यो ठिक्का मात्रै पारेको रहेछ हजुरले गरिरहेको थियो क्या सिडिओले त्यस्तो पनि भएको थियो अनि त्यहाँदेखि पछि मैले पहिले मैले गर्ने कामहरू त्यही यो बिचमा यो 35 साल यो 32 सालको यो बिचमा चाहिँ मैले एक दुईवटा काम गरेँ त्यहाँ चाहिँ भोजपुर जिल्लाबाट नभएका कामहरू खोटाङ आएपछि चाहिँ पल्ला छेउको मान्छे भन्ने भयो मलाई पल्ला छेउको भनेर धेरै प्राथमिकता त्यहाँ दिएँ दक्षिणतिर पऱ्यो अनि मैले एउटा स्कुल राखेँ स्कुल राख्दाखेरि राख्दाखेरि के भयो भनेदेखि अब मलाई त एउटा सिपाही चाहियो अब खाजा चामल बोकेर आउनुपर्छ अब आफू घोडचढीकै सन्तान घोडै चढेर हिँडेको मान्छे परेँ म भनेदेखि एउटा भरिया त चाहियो मलाई भनेदेखि त्यसको लागि त म सधैँ पैसा तिर्न सक्दिनँ एउटा पिउन मलाई चाहियो भनेर अनि स्कुललाई पिउन मैले त्यो दिक्तेल जानलाई साथीका लागि राखेको त्यो घोडालाई गर्नका लागि भनेर अनि त्यो थापालाई ठुलोकान छालाई हर्कहरूलाई राखेर मलाई के सम्झना छ भने त्यो घोडा मर्दाखेरि हामी असाध्यै रोएको थियौँ किनभने अब धेरै अगाडिदेखि घरमा बसिरहेको घोडा होइन हामीले धेरै रोएर अनि एउटा उसमा चाहिँ एउटा गरामा हाम्रो एउटा जमिनमा गाडेको थियो र पछिसम्म पनि घोडा गाडेको जरो गाडेको गरौँ भनेर हामीले चाहिँ त्यसलाई भन्ने गर्थ्यौँ र त्यसपछि त कतिवटा घोडा त मैले पनि धाएँ बुवालाई लाग्छ नि है मलाई त स्कुल त एउटा नभई भएन भनेपछि ल अब के गर्ने त्यति बेला त गाउँमा स्कुल एकैपल्ट हाम्रो चिसापानीमा मात्रै स्कुल थियो नि त त्यो एरियामा स्कुल थियो अन्त कहीँ स्कुलै एरियामा थिएन स्कुल त्यो चिसापानीको स्कुल पनि अब हामी नै बसेर हामीले नै गरेको हो वर्षको 300 रुपियाँ त्यतिखेर लेबी तिर्छौँ हामीहरू ए स्कुलको लागि भनेर स्कुलको लागि भनेर जस्तै एकजना शिक्षकको तलब बराबर पछि त्यसलाई मावि बनाएपछि पहिला सुरुमा मावि भइसकेपछि मावि भइसकेपछि माथि चाहिँ यहाँ
सालमुको लागि त मैले धेरै गरे मेरो त्यो स्कुलको लागि त जलेश्वरीको लागि त गुवाले त्यो एकरोले मलाई के थाहा छ त्यो बम्बे खुरा बोक्चिखुम के भयो भन्ने एउटा थियो नि कस्तो थियो त्यो के मैले पहिले एउटा स्कुल मलाई नभई भएन भनेपछि हार्न सकेन नि हजुर होइन डम्बरखुलाई चाहिँ दिउँ भनेर पहिले उनीहरूको कुरो भइसकेकै थियो ए हजुर अब कसो गर्ने ल तपाईँ नै भन्नुहोस् भनेपछि म मिलाउँछु भनेर शिक्षाको एकाउन्टेन्ट बलराम पोखरेलले चाहिँ म मनोहरजीको समस्या म समाधान गरिदिन्छु चिडे साहब तपाईँले केही उयो नगर्नु तपाईँको काम म समस्या समाधान गरिदिने भएँ भनेर अनि लु यसो गरौँ भनेर साँझमा गएर अफिस खोलेर एकाउन्टेन्टले त्यो गरिदिएको थियो स्कुललाई सालुमु ल्याएर बम्बेखु बनाएर अनि पछिदेखि फेरि सालुमु नै चल्यो त्यो भयो त्यो स्कुल त्यसरी ल्याएँ तर अर्को साल फेरि लगत्तै मैले नि डम्बरखुमा राखिदिएँ हाई स्कुलै भइसक्यो यदि त्यति बेला त्यो स्कुल हामी कहाँ नभएको भए त हाम्रो स्कुल हाम्रो गाउँबाट धेरै मान्छेहरूले पढ्न पाउने नै थिएन हामी नै पाउँथ्यौँ कि पाउँदैनथ्यौँ होइन त्यो एउटा हुन्थ्यो अर्को कुरामा बोला यो सबै कुराहरू गर्नुको लागि छ नि अब त्यस्तो ठाउँमा बसेर हुन त अब यो राजनीति त्यसमा आएपछि पनि होला अलिकति यो यस्तो काम गर्नै पर्छ भन्ने चाहिँ के कुराले खास बढी प्रेरित चाहिँ के कुराले गर्यो मलाई नै सबैले अघि सारे अघि सार्थे त्यसैले ल हुन्छ भने म फेरि यस्तो खालको मान्छे भने कि आफ्नो खर्च गरेर अर्का काम गरिदिनु आफ्नो खर्चले अर्का काम गरिदिनु हुन्छ अहिले यही धर्मले मलाई राम्रो पनि भएको छ मेरो एक अन्दाजुलाई लाग्दाखेरि चाहिँ जो मेरा छोराछोरी सबैले तिमीहरूले गरेका छौ जे गरेका छौ भनेदेखि त्यो एउटा मेरो धर्म नै हो या हाम्रो दुईजनाको धर्म हो यो आमाको पनि धर्म हो र मेरो पनि हो र मैले पनि त्यो यसरी आफ्नो खर्च गरेर अर्काको सबैको समूहको काम गरिदिने म मैले कसैसँग एक पैसा उठाएर मैले कसैसँग लिन जे गर्नुपर्दा पनि आफ्नो घरको खाना दिनुपर्ने जति मान्छे आए पनि जति पाहुना आए पनि आफैले खुवाउनुपर्ने खसी काटेर खुवाउनुपर्ने मलाई थाहा छ हामीलाई अब आमालाई धेरै दुःख हुन्थ्यो नि एकैपल्ट गुवाले हारेर मान्छे 50 मान्छे बोकेर आइदिँदाखेरि त होइन घरमा गाह्रो पनि हुन्थ्यो होला त्यस्तो कुराहरू पनि हामीलाई थाहा छ तर त्यो एउटा छुट्टै थियो र गाउँमा त्यो स्कुल भइसकेपछि बुवाले मलाई के सम्झना छ भने सबैलाई छोरीलाई पनि पठाऊ है छोरालाई मात्रै होइन भनेर पनि त्यो भनेको पनि मलाई चाहिँ त्यो एउटा अहिले पनि मलाई सम्झना छोरी पठाउनु पर्छ छोरी पठाउनु पर्छ भने त मेरै प्रेरणा भीमेपा जस्तो मान्छेलाई छोरी पठाउनुपर्छ भनेर मैले प्रेरणा दिएर पठाउन लाउने मान्छे हो म नभए भीमेपा कहाँ छोरी पठाउनु मान्छे त कडा गर्ने उहाँले मान्दै नमान्ने नि छोरी पठाउने भन्ने त कहाँ कल्पना पनि थिएन उसको त अहिले त छोरीहरू गीता नै बाहिर बाहिर कता कता छ है धेरै उ गरिरहेछ हजुर त्यही एउटै छोरी पढे अनि अब यो पढाउने कुरा त्यो गाउँमा त्यो कामहरू गर्ने कुरा त्यो सबै कुरा भयो होइन अनि एकपल्ट राजा वीरेन्द्रसँग हात मिलाएको एउटा प्रसङ्ग थियो के त्यो के कस्तो खालको थियो त्यो किताबहरू मैले त्यति बेलै हो किताब पढ्न राजा वीरेन्द्रसँग हात मिलाएको भनेको चाहिँ त्यो भएको चाहिँ तिन चारवटा किताब पनि बुवाले लिएर आएर मैले सानोमा सबभन्दा पहिला मैले महाभारत र रामायणहरू स्वस्थानी पछि पढेको किताबहरू त्यही हो तरुण तपसी मलाई सम्झना छ अहिले पनि विचार विज्ञान त्यो धीरेन्द्र सरकार अगाडि आए ए उही दिक्तेलकै कुरा दिक्तेलकै कुरा त्यही दिनको सवारी छ राजा रानीको ए उहाँहरूभन्दा पहिला पहिले आए धीरेन्द्र हजुर मलाई के मैले के देखेँ भनेदेखि झट्ट हेर्दाखेरि त्यो अलिकति दौडा दौडीमा म पनि थिएँ त्यस बेला सबै व्यवस्था मिलाउनेमा त हामी नै थियौँ त्यहाँ अनि मुकुन्दर बस्ने देखेँ मैले ए धीरेन्द्रलाई उहाँ जस्तो लाग्यो ऊ जस्तो लाग्यो जस्तो लाग्यो अनि मुकुन्दर भनेर मैले राजा धीरेन्द्र चाहिँ हात मिलाउने ओर्ने ऊ गर्ने सबै मैले हात मिलाएँ हात मिलाउने कुरा भयो गफ भयो सबै गफ गफ भयो त्यसले गर्दाखेरि पनि मलाई निकै ऊ आत्मविश्वास बढ्यो अनि त्यहाँदेखि त्यो भएर अनि हात मिलाएको अनि पछि त्यो उसमा पछि लास्टमा पनि अनि राजा वीरेन्द्रको सवारी भइसकेपछि अरू सबैले ऊ गर्दै गएपछि थिएन अनि मैले जो भन्ने कुराहरू भनेपछि अनि ठ्याक्कसँग हात मिलाएर ऊ गरेपछि त्यहाँदेखि पशुपति शमशेरले ल भनेर यसो गरेर मलाई देखाए अनि पशुपति शमशेर त्यस बेलाको के थियो भने सवारी मन्त्री त्यही भएर मलाई हामीलाई के थाहा छ भने बुवाले त्यो राजासँग हात मिलाएको बेला त कस्तो हात पनि नधुन जस्तो लाग्यो कति समयसम्म भनेर गाउँमा होइन घर परिवारमा अनि त्यसपछि बिहानको चियामा होइन रेडी सुन्दै चिया खान गाउँको कार्की बडाहरू आउनुहुन्थ्यो नि सबैसँग कुरा गरेको मलाई थाहा छ है
अब अहिलेको त्यति बेला बुवाहरूको त्यस्तो एउटा ऊ होइन अनि अर्को कुरा चाहिँ कस्तो भने त्यति बेलाकोदेखि अहिलेसम्म बुवाहरूको फेसन पनि अलिकति फरकै थियो कि होइन दौरा सुरुवालको टोपी अनि पुरा आइरन गरेर मलाई के सम्झना छ भने अब अहिलेको जस्तो बिजुली आइरन त हुँदैन थियो नि त त्यहाँ त हुँदैन थियो अहिले त आइरन त अहिले मैले दिएको आइरन पछिसम्म त्यसलाई त्योसँग थियो क्या त्यो बबरिया छोरासँग हजुर हामी मलाई दिनुहोस् त्यो आइरन मलाई दिनुहोस् तपाईँका लुगा जति आइरन गर्नु परे पनि म आइरन लाएर ल्याइदिन्छु तपाईँको आइरन मलाई दिनुहोस् भनेर मैले उसलाई दिएँ त्यो आइरन दाइले लुगा सिलाउनु लुगा सिलाउँथ्यो है अनि ल हजुर मलाई यो आइरन दिनुहोस् तपाईँको लुगाहरू कपडाहरू जति आइरन गर्नु परेको म आइरन गरेर पठाइदिन्छु भनेर आइरनमा त्यति बेला त कोइला हाल्ने कोइला हाल्ने अनि कोइला भएको आइरन हुन्थ्यो कोइलाले तात तताएर चाहिँ अनि आइरन गर्नुपर्ने दमाईको चाहिँ नि त्यो उसको कल चाहिँ त्यो दमाईले पछि चाहिँ पहिले हाते कल थियो पछि गएर बैठक भएको कल ल्यायो अनि त्यही बैठक भएको चाहिँ काठ फराकिलो हुन्थ्यो चिल्लो काठ हुन्थ्यो त्यहीँ आइरन लाउँथ्यो क्या कपडा आइरन लाएर अनि मलाई बेला बेलामा पठाइदिन्थ्यो ल है कपडाहरू पठाइदियो आइरन लाएर पठाइदिनु भन्नु कुदेर एकजना आउँथ्यो केटाकेटीले लिएर जान्थे तर बुवाहरूले कोसिस त भएको हो किनभने त्यति बेलाको जमानामा अब अहिले जुन हामीले शब्द प्रयोग गर्यौँ दलित भन्ने चलन छ अहिले होइन अब त्यति बेला जुन प्रकारको एउटा अर्कै माहौल थियो गाउँघरमा तर पछि चाहिँ त्यो कसरी बुवाहरूको आमाको पनि होइन कसरी परिवर्तन भयो के त्यो छुवाछुत गर्नु हुँदैन भन्ने बुवाहरूले नै स्थापित गर्नुभयो रङ्सुलामा रङ्सुला भन्ने गाउँ दुईटी सर्किने बुढीहरू थिए अब हाम्रैमा काम गर्नुपर्ने हाम्रै मल बोक्नुपर्ने ऊ गर्नुपर्ने सबै उनीहरू गर्थे हामी चाहिँ के गर्थ्यौँ भने के अब केटाकेटी हुँदाखेरि उनीहरूसँगै सँगै खाना खाइदिने क्या हामीहरू मकैको भात मुछेको हुन्थ्यो बोइसँग त्यहीँ गएर खाइदिने हामीहरू खाइदिने अनि हाम्रा सानाहरू भन्थे उनीहरू पनि हामीलाई प्यारो गर्थे खोइ खास याद त आमाहरू त के गर्नुहुन्थ्यो गर्नुहुन्न थियो हामीलाई पनि थाहा छैन बुवा घरै त्यति नबस्ने होइन हुन्थ्यो त्यस्तै थियो पछि गएर त्यहाँ बोक्सी लाए ती बुढी मान्छेहरूलाई त्यो रङ्सुलामा गरिब दुखी देखेपछि बोक्सी लाएपछि अनि मैले त्यो दिन त्यहाँ पुगेर भनेको छु क्या भन्नुहोस् उहाँहरू भनेको यस्तो हो उहाँहरू बोक्सी होइन बोक्सी लगाउने तपाईँहरू नै बोक्सु हो यो कति सालतिर उहाँहरू बोक्सी हुँदै होइन किनभने उहाँहरूको जुठो मैले खाएको छु खै त मलाई त केही भएन मलाई त केही पनि भएन उहाँहरूले मलाई केही गर्नु भएन किनभने उहाँहरूको त उहाँहरूले मुछेको भात म खाइदिन्थेँ म खान्थेँ मेरो मैले खाएको जुठो उहाँहरूले खानु उहाँहरू चाहिँ म के न भएँ भने यस्तो यति खुसी मान्नुहुन्थ्यो उहाँहरूले खाँदाखेरि मैले खाँदा म त्यति नै खुसी मान्थेँ कोही मलाई केही हुँदैन थियो अनि उहाँहरू कसरी बोक्सी हुन्छ अहिले बोक्सी हुनुभयो भने जो गरिब छ गरिबलाई बोक्सी लाउने चलन चाहिँ बोक्सु हो भनेपछि अनि तिनीहरू यति खुसी भएका छन् सबै त्यो के अरे सार्की गाउने दुई चारजना बाहेक त्यो दुम्सी रिसायो मसँग त्यस बेला उहाँहरू नै रिसायो उनीहरू किनभनेदेखि उनीहरू अलि धनी थिए नि त उनीहरू अलि धनी थिए त्यो गरिबहरूलाई बोक्सी लाउँथे त्यहीँभित्र पनि त्यस्तो थियो त्यस्तो त्यो भित्र पनि त्यस्तो थियो थियो अनि त्यहाँ चाहिँ पछि त्यस्तो हुँदै गएर अनि यो प्रथा त मैले त अलिअलि पहिले नै तोडिहालेँ जब पञ्चायतपट्टि ऊ लाग्यो जब पञ्चायत हुँदा जाँदाखेरि अब चाहिँ सबै हुने जाने बस्ने खाने भयो त्यो भएन गाउँमा त पछि समय पनि रह्यो तर अहिले हुँदै हुँदै गएर अहिले अब हाम्रो घरमा त भाइहरू आउँछन् त अहिले पनि बहिनीहरू जयन्तीहरू जान्छन् आमाहरूले टिका लगाइदिने घरमा एउटै टेबलमा हामी खान्छौँ त्यो सबै मलाई एउटा चाहिँ आमाको आफ्नै ऊ होला कुनै दिन आमासँग पनि कुरा गरौँ जस्तो लागेको छ होइन अब अहिले त्यति बेलाको राजनीति र अहिलेको यो राजनीति हेर्दाखेरि कस्तो लाग्छ के फिल हुन्छ अहिलेको राजनीति त यो राजनीति नै होइन त्यतिखेरको राजनीति भनेको यस्तो राजनीति थियो कि त्यसको मूल्य थियो मान्यता थियो त्यो राजनीतिभित्र चाहिँ नि देशप्रतिको माया थियो सद्भाव थियो अब अहिले भनेको त्यो केही छैन मेरो पार्टीमा धेरै पैसा कसरी जम्मा गर्ने मेरो पार्टीलाई कसरी अगाडि लाने अनि मेरो परिवार कसरी अगाडि बढाउने सम्पत्ति कसरी अगाडि चाहे जुनसुकै पार्टी होस् अहिले भएका पार्टीहरूको को लक्ष्य यही हो यिनीहरूको लक्ष्य पनि केही छैन अरू बाँकी सम्पत्ति कमाउने भन्दा अरू केही छैन माओवादीहरूले अहिले गरेको म देख्छु
हाम्रो माओवादी हाम्रो गाउँमा पनि छन् माओवादी धेरै छन् त्यो पञ्चायतमा धेरैलाई लखेटेर पनि बुवाहरूलाई चाहिँ माओवादीले अलिकति माया पनि गरायो क्यारे कि कस्तो थियो कुनै त्यति बेला होइन त्यतिखेर माओवादीले पञ्चायतमा माओवादीले त हामीलाई खास असर त व्यक्तिगत हिसाबमा असर खासै गरे होइन खान मागे खान निष्पक्षसँगले दिएपछि अब गाउँबाट चामल उठाएर दियो भने थिए अनि ल कति खान्छौ यहीँ खाओ तर म गाउँका मान्छेलाई चाहिँ म दुःख दिन्न म र म उठाउँदिनँ तँ उठाएर ल्याइदिए अनि हामीलाई हामी पकाएर खान्छौँ भन्थे माओवादीहरू त्यो म गर्दिनँ जति खान्छौँ अब नि बुवा यो राजनीतिलाई सुधार गर्न चाहिँ नि बुवाको अब एउटा मेच्योर मान्छे अनुभवी मान्छे होइन त्यस्तो के सुझाव के हुनसक्छ त अहिलेको जेनेरेसनलाई अहिलेको अब अहिले त नयाँ नयाँ पनि आइरहेछन् होइन के सुझावहरू त्यस्तो के हुनसक्छ नयाँ नयाँहरू आएपछि चाहिँ एकचोटि सुधार त नआएर हुँदैन त्यत्तिकै रहनु हुँदैन राजनीति यसै बिग्रेर जानु हुँदैन सुधार आउँछ आउन सुरु भएको छ तर अहिले केही समयको लागि चाहिँ आउन दिँदैनन् नै सकेसम्म त प्रयास गर्छन् आउन नदिनका लागि नै प्रयास गर्छन् तर त्यो रोकेर अब रोकिँदैन केही ए 5-10 वर्ष पछाडि नै यो परिवर्तन त आउँछ नि राम्रो हुन्छ त्यसलाई भन्ने भएर लाग्छ राम्रो हुन्छ परिवर्तन आउँछ अब बुवालाई छ नि त्यति लामो समयसम्म काम गर्दाखेरि अहिले अलिकति के रिग्रेट भन्छ नि अहिलेसम्म मैले यो कुरा चाहिँ गर्न पाइनँ यस्तो चाहिँ गर्न पर्ने थियो भने जस्तो त्यस्तो केही केही फिल हुन्छ राजनीतिमा व्यक्तिगत जीवनमा अरू कुनै पनि सामाजिक जीवनमा कुनै पनि कुरामा त्यस्तो खालको केही यो चाहिँ मैले गर्न पाइनँ भन्ने म एकदम दिनदास मान्छे मलाई कुनै किसिमको फिक्री भन्ने मलाई हुँदैन जति जे भयो जे गरेँ राम्रो गरेँ भन्ने जे गरेँ राम्रो नराम्रो जे भयो भने भयो सक्यो म पछाडि फर्केर नहेरौँ जस्तो लाग्छ कि फर्केर हेर्न मन लाग्दैन मलाई फर्केर नहेरेपछि त्यो अगाडि मात्रै जे देखिन्छ देखिन्छ खास त गर्नुपर्ने पनि त्यो नै हो होइन अब यसरी हेर्दाखेरि अब विगतदेखि अहिलेसम्मको धेरै अब धेरै यात्रा यो छ नि होइन अब अलिकति त्यही एउटा अलिकति युवा जमातलाई सुझावको कुरा अनि अलिकति यो सामाजिक सुधारका कुरा अब यस्ता केही कुराहरू बुवालाई केही भन्नु छ केही कुराहरू यो त अब सामाजिक सुधार हुने सुधार त गर्नुपर्छ नै र युवावर्गले नै अब केही गर्छ भने युवावर्गले नै गर्नुपर्छ तर युवावर्गहरू यसरी पार्टीप्रति नै तल्लिन भएर ऊ गर्ने पट्टि चाहिँ जानु हुँदैन तर अब फेरि पार्टी नभएको नि त यो त अहिलेको त मल्टिपार्टी डेमोक्रेसी भयो होइन होइन त्यही किसिमको उसमा जानु हुँदैन तिनीहरूले नै परिवर्तन युवा नै परिवर्तन हुनुपर्छ जस्तो अब बुवाहरू नै पनि त पहिला पञ्चायत गएपछि त पार्टीमै भोटहरू हाल्ने त भइहाल्यो नि होइन अब हाम्रो प्रजातन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टी भन्यौँ किरुवार थापासँगै मैले टिकट लिए हो अब पछि गएर ऊ किरुवारको छोरो नै विचलन भयो अब कमल थापा नै विचलन भएर कता कता के भयो ती कमल थापाको पार्टीलाई त बुवाले धेरै नै भोट माग्न ओर्न मलाई थाहा छ ललितपुरमा धेरै तर चाहिँ के भनेदेखि चाहिँ त्यति हुँदो रहेछ कि यति फटाइ हुँदो रहेछन् पार्टीहरू भन्ने कुरो त्यो कमल थापादेखि मलाई भएर अनि त्यहाँदेखि अनि पार्टीहरू भनेका यस्तो फटाइ हुँदो रहेछन् भनेर चाहिँ त्यो कमल थापादेखि मलाई लागेको त्यतिखेर जतिखेर 25 सिट कमल थापाको ल्याउँदाखेरि हामीले जिउ छोडेर लागेका थियौँ त्यो समानुपातिकमा त्यतिखेर यसले त्यो परराष्ट्र मन्त्रीलाई नगइदिएर आफ्नो अडान लिइदिएको भए राप्रपा कमजोर हुने थिएन राप्रपा धेरै अगाडि जान्थ्यो पार्टी समाप्त भयो त्यो राजेन्द्र लिङ्गजललाई त्यति त्यो पार्टीलाई उकास्न अहिले कहाँ कत्रो धनसन परिरहेको छ त्यति बेला मलाई के थाहा छ भने हामी त अब अन्तै अरू नै पार्टीमा छोराछोरी अरू पार्टीमा हाल्ने बुवामा अर्को पार्टीमा हाल्ने हो नि त हाम्रो घरमा त फेरि होइन अनि बुवाले त्यति बेला एकदम हामीलाई नै काउन्सिलिङ गरेर होइन यो यसमा यसपल्ट चाहिँ यो गाईलाई भोट हाल्नुपर्छ भनेर त्यस्तो गरेको त्यो थाहा छ कि मलाई अब हामीले कसले आफ्नो ठाउँमा आफ्नो उसमा भइहाल्यो होइन तर त्यति बेला चाहिँ त्यो टोललाई नै अथवा त्यो धेरै उसमा गरेको फोनबाट पनि गरेको त्यो पनि मलाई सम्झना छ अब के लाग्छ त बुवाहरूलाई अब अहिलेको उ गर्दाखेरि भनेपछि अब अघि पनि कुराहरू त आयो अब राम्रोको लागि हुन्छ राम्रोको लागि राम्रो गर्नुपर्छ भनेर होइन तर पनि यस्तो बुवाको सुझाव दिँदाखेरि चाहिँ कसैले यो कुराहरू चाहिँ अब गर्नुपर्छ है यो देशको लागि भन्ने त्यस्तो केही सुझाव बुवाको केही रहन्छ अब यो देशको लागि गर्नका लागि चाहिँ अब पार्टी परिवर्तन यही पार्टीहरू नै हुन् चलाउने पार्टीले नै हो तर यस्तो किसिमको भ्रष्ट पार्टीहरू यिनीहरूमा सुधार आउनुपर्छ
पार्टी यिनै पार्टीमा आउने हो सुधार चाहिँ यही पार्टीहरूमा सुधार आएर राम्रो हुनुपर्छ भन्ने कुरा राम्रो हजुर म अघिदेखि एउटा कुरा सोध्छु भन्दै थिएँ मैले बिर्सेछु बुहारको पालोमा पञ्चायतमा त्यति बेला नि महिलाहरू राजनीतिमा जाने भन्ने कस्तो त्यो त महिला नभई त हुँदैन थियो नि पहिले जिल्ला पञ्चायत सदस्य थिइन् शोभा गुरुङ मेरो पालामा ए हजुर महिला चाहिँ अनिवार्य थियो महिला कोटा नै थियो अनिवार्य कोटा जिल्ला पञ्चायतमा महिला सङ्गठन नै थियो के महिला सङ्गठन थाहा छ महिला सङ्गठनै थियो पहिले पञ्चायतकालको सुरुदेखि नै महिला सङ्गठन थियो महिला सङ्गठनले अनि त्यसबाट छानिएर गएर जिल्ला पञ्चायत सभापति हुन्थ्यो जिल्ला पञ्चायत सदस्य हुन्थ्यो जिल्ला पञ्चायत सदस्यबाट जिल्ला पञ्चायत सदस्य हुन्थ्यो यता महिलाको सभापति सङ्गठनबाटै हुन्थ्यो अनि त्यसमा जिल्ला पञ्चायतमा पनि भाग लिने एकजना हुन्थ्यो क्या त्यसबाट त्यही सदस्यबाट जोसुकैबाट भए पनि एकजना जिल्ला पञ्चायतमा जान्छ भनेपछि अहिले अब जहिले अब बुवाहरूको एउटा भनौँ न त्यति बेला छोरी पढ्नुपर्छ भन्ने एउटा थियो होइन अब दलितहरूलाई दलितको व्यवहार गर्नु हुँदैन भन्ने एउटा थियो होइन अर्को कुरा चाहिँ के थियो भन्दाखेरि महिलाहरू चाहिँ अब अहिले सार्वजनिक जीवन भन्छ नि होइन जस्तो बुवाले पनि अब छोरीहरूले काम गर्नुपर्छ तिमीहरू आफ्नो ठाउँ ठाउँमा जानुपर्छ भन्ने जुन एउटा भयो होइन एउटा सबै त्यो गर्नको लागि अब आफ्नो छोरीलाई मात्रै होइन धेरै छोरीहरूलाई बुवाबाट त प्रेरणा भयो थाहा छ हामीलाई अनि त्यो अहिले अब अहिले हेर्दाखेरि अब अहिले त राजनीतिमा 33% महिलाको सहभागिता छ होइन अरू महिलाहरू पनि विभिन्न ठाउँमा छन् कस्तो लाग्छ यो परिवर्तन हेर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ परिवर्तन हुनु पर्थ्यो भएको हो राम्रो भएको हो अझै यसमा केही थप्नु भन्ने केही छ कि हुनु पर्थ्यो त्योभन्दा बढी थप्नु भन्ने चाहिँ अब त्यो उतापट्टि बढी दिनका लागि चाहिँ उनीहरू आफसे आफ जागरुक भएर आइहाल्छन् क्या अब त्यो महिला आफै आउँछन् जति हो एकचोटिको लागि मौका दिने हो अनि उनीहरू आफै आउँछन् अहिले जति त्यो महिलाहरूमा पनि अलिकति ऊ आइरहेछ विकृतिहरू केही छ त्यो आफै साम्य भएर जान्छ जान तर आफसाप अगाडि आउँछ राम्रा कुराले राम्रा कुराले नै आउँछन् आउँदै राम्रै कुराले आउँछन् नराम्रा कुरा भनेको क्षणिक हुन्छन् अब म दौरा सुरुवाल लाउँछु दौरा सुरुवाल लाउने मान्छेको जमात पनि सानो छैन क्या त्यो मान्छेले हेर्दा मात्रै त हुन्छ नि त तर म दौरा सुरुवाल मात्रै लाउँछु भनेदेखि दौरा सुरुवाल मात्रै लाउने मान्छेहरूको जमात पनि सानो छैन बढ्दै पनि छ फेरि यङ जेनेरेसनमा पनि अहिले त्यो आउँदैछ है यहाँ पो छैन त गाउँ गाउँमा त दौरा सुरुवालै लाउँछन् नि तिनीहरू सबै मान्छेहरू दौरा सुरुवाल पटुका बान्ने मान्छेहरू गाउँमा छँदैछन् भैँसी पाल्ने मान्छेहरू खुकुरी भेरेर भैँसी पाल्ने मान्छेहरू पटुका बाँधेर दौरा लाउने मान्छे दौरा सुरुवाल लाउने छँदैछन् अस्पताल लाउने छँदैछन् त्यस्तै हुन्छ यो छिणीको यो भनेको अहिले विकृतिहरू गाउँ गाउँमा पनि पुगेको छ तर त्यो भनेको क्षणिक मात्रै छ हस् अब यो समयभित्रको समयमा हामीले एउटा समयको कुरा गऱ्यौँ अब यहाँसम्म आएर स्टुडियोमा आएर होइन आफ्नो समयको कुरा राखिदिनु भयो बुवालाई धेरै धेरै धन्यवाद थ्याङ्क यू हजुर We'll be right back.